समाउनु पर्ने खोला किन्नेको मन परेन यसो यसो यसलाई नै हेर्छ के यो के छोरा के लिएर आएको अस्ति भात पटेनीमा के गाडी हेरेको कि बाइक क्या बाइक 10,000 चलाउनु त मिल्छ होला त्यो बाइकबाट चल्ने हो कि केबाट चल्छ थाहा छैन तर बसेर चलाउनु मिल्छ कि त्यो साइकल जस्तै त्यस्तो खाले 10,000 रे भात पटेनीमा ओइ